ధార్మికుడు ఆధ్యాత్మికురామా ఎన్నే ఓవన మంది ఇంట్లోని దుర్గా మాట మహాకాళి మా లక్ష్మి మా సరస్వతి हामीहरूले जन्मिँदाखेरि नै केही चाहिँ सद्गुण केही चाहिँ नि दुर्गुण लिएर जन्मेका छौँ नानी हामी सद्गुण के छ भने दसवटा त्यतिक्ष माधम अस्तेय शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम अक्रोध दशकम धर्म लक्षण धर्मको जम्मा दसवटा लक्षण धृति क्षमा दम भनेको आत्मसम्मान अस्तेय भनेको नचोर्ने त्यतिक्षमाधम शौचम भनेको पवित्रता पवित्रता भनेको नहुने मात्रै होइन शारीरिक मानसिक र बौद्धिक विचार त्यसमा पवित्रता हुनु नराम्रो अपवित्र विचार गर्ने म चाहिँ पवित्र छु भन्नु पाइँदैन विचार यहाँबाट सुरु हुन्छ पवित्रता भयो दिमागबाट सुरु हुन्छ पवित्रता पवित्रता त्यतिक्षमाधम त्यो शौचम इन्द्रिय निग्रह हाम्रो इन्द्रियहरू जुन छ त्यसले त हामीलाई पाँचतिरता पाँचवटा ज्ञानेन्द्रियले पाँचतिरता नै हुन्छ त्यसलाई कसरी समयमा राखेर हामीले गर्ने आँखाले राम्रो हेरि मात्रै रहँ भन्छ जिब्रोले मिठो खाइ मात्रै रहँ भन्छ पेटमा विसञ्च भयो भने जिब्रो सर्व लगाउँछ खानालाई हो कि होइन तिनीहरू सबले आफ्नो आफ्नो बसमा राखेर समयमित रूपले चाहिँ हामीले इन्द्रियको सुसञ्चार यिनीहरू चाहिँ इक्विपमेन्टहरू हुन् क्या यिनीहरू उपकरणहरू हो जीवनमा बाँच्ने उपकरणहरू हो इन्द्रियहरू जम्मै मूल तत्त्व त्यो मूल तत्त्व हामी आफै हो स्वयं नै हो हामी नै हो इन्द्रिय निग्रह धीर विद्या धीर भनेको एकदम विवेकयुक्त बुद्धि बुद्धि मात्रै त चोर डाका पटाएको पनि हुन्छ ब्याङ्क रबरी गर्न कति गाह्रो हुन्छ भन्नु त कति क्यालकुलेट गर्नुपर्छ बुद्धि हुन्छ तर विवेक हुँदैन त्यस कारणले बुद्धि मात्र भएर पुग्दैन हाम्रो विवेकयुक्त बुद्धि चाहिन्छ धीर विद्या भनेको ज्ञान भौतिक ज्ञान र चाहिँ आध्यात्मिक ज्ञान दुइटै ज्ञान चाहिन्छ हामीलाई हाम्रो शास्त्रले के भन्छ भने यतो भिडो निश्चय सिद्धि सगरमा जहाँ चाहिँ नि भौतिक सम्पन्नता र आध्यात्मिक जागरणको सम्मिश्रण त त्यही हो सफलता भने पनि त्यही हो धर्म भने पनि त्यही हो धीर विद्या सत्य अक्रोध सत्य भनेको सत्यनिष्ठा सर्वम सत्य प्रतिष्ठितम सत्य सत्यको बाटोमा हिँड्ने मान्छेले कहिले पनि दुःख आउँदैन मेरो पनि सत्यताको त व्रतै छ मेरो हरेक किताबमा सत्यमेव जयते मेरो जीवनको मोटो नै त्यही हो मैले कुनै पनि छोराछोरीलाई प्रमिस भन्नु परेन कहिले पनि लाइफलङ मामीले झुटो बोल्दैन भने थाहा छ उनीहरूलाई रिसले गर्दाखेरि त अहिले डाक्टर साहबहरू पनि भन्नुहुन्छ नि त्यसले त हाम्रो शरीरभित्र नकारात्मक रसायनहरूको त सृष्टि भएर हानि गर्छ भन्ने कुरो आइसक्यो त्यो एकदमै भित्रको भावात्मक कुरा यो दसवटा सद्गुणहरू लिएर जन्मेका छौँ हामी यसको पालना गऱ्यौँ भने हामी सुख पाउँछ तर यसको साथसाथै धान रोपे ठाउँमा झार उम्रिन्छ नि त्यसको छवटा झार पनि लिएर जन्मिया छ हामीले फेरि नकारात्मक काम क्रोध लोभ मोह मद मात्सर्य काम भनेको अनलिमिटेड डिजायर कामनाको कहिले पनि पूर्ति हुँदैन नजातु काम कामा नाम भोग भोगेन साम्यति हविषा कृष्ण भट्टमेव भुएवा विवर्धति एउटा इच्छा पुरा गर्यो दसवटा इच्छा आउँछ दसवटा पुरा गर्यो बिसवटा आउँछ हो कि होइन भन्नु त कहिले पनि पुरा हुँदैन काम क्रोध रिस लोभ लोभको कतै महात्मा गान्धीले भन्नुभएको छ नि देयर इज एनफ टु मिट एभ्रीबडी इज निड बट नट टु मिट एभ्रीबडी इभन वान पर्सन्स ग्रिड एन्ड निडमा त्यस्तो छ काम क्रोध लोभ मोह एट्याचमेन्ट आसक्ति भयो भने हाम्रो दुःख हुन्छ दुःखका कारणहरू हुने काम क्रोध लोभ मोह मद अहङ्कार म जस्तो जाने म यस्तो सुन्ने म यस्तो ठुलो म यस्तो धनी म यस्तो र वाटेभर भयो अहङ्कार मात्सर्य भनेको डाहार गुरुहरू प्रवचन भन्नुहुन्छ मान्छेलाई आफ्नो अभावबाट दुःख हुँदैन अरे त्यति जति अर्काको सम्पन्नताबाट दुःख हुन्छ अरे डाहार हुन्छ अरे त्यसबाट यो छवटा चिज त्यसलाई षट शत्रु भनिन्छ छवटा शत्रुहरू हुन् यिनीहरू शत्रुहरूको बलि दिने हो भगवती मातालाई चढाउने हो महाकालीले यो नै चाहनुहुन्छ बोका छ बोकाको रगत चाहनुहुन्न महाकाली त जगत जननी हो बाबा दुर्गा माता दुर्गाहरू त जो जोसुकै भगवतीको रूपमा पनि उहाँ त आमा हो नि आमालाई अब बलि प्रथा छैन म त्यसको घोर विरोधी बलि त गर्नै हुन्न त्यसरी प्राणीको बलि त गर्नै हुँदैन आमाको नाउँमा त्यो बलि अरे खान मन लाग्यो बेग्लै खाउनु बरु म मारेर खान्छु भनेर भन न आमा त नि छोराछोरीको रगत दिने म पनि आमा आमा छोराछोरीको रगत दिएर कुच्चै आमा खुसी हुन्छ त्यो त यति विरोधात्मक कुरा छ नानी त्यो अब त्यो शास्त्रको अनर्थ लागेको छ क्या इन्टरप्रिटेसन भन्ने
हुन्छ नि एउटा बलि दिनु भनेको आफ्नो अहंकारको बलि दिने हो आफ्नो क्रोधको बलि दिने हो आफ्नो डाहाको ईर्ष्याको ईर्ष्याको बानीको बलि दिने हो आफ्नो चाहिँ नि अति कामनाको बलि दिने हो आफ्नो क्रोधको बलि दिने हो यिनीहरू बलि देउन सक्छौ भने ताकत छ भने ल हेर त त्यस कारणले त्यो हाम्रो शरीर हाम्रो आन्द्रा हाम्रो शरीर सबै हाम्रो दाँत सबैले गर्न नै हामी शाकाहारीको शरीर लिएर जन्मेका हौँ तर हामी मांसाहारी पनि आफ्नो कमजोरीले गरेर आफ्नो आत्मसंयम नभएर भन्छ त्यसलाई खाना जस्तो खायो हाम्रो मन त्यस्तै भन्छ आहार शुद्ध सत्व शुद्ध ध्रुवास्मृति आहार राम्रो भयो भने मात्रै विचार राम्रो आउँछ भन्ने छ तामसिक आहार खाएर सद्विचार आउँदैन त्यो चाहिँ शास्त्रले प्रमाण गरेको कुरा हो र त्यो बासमा हो पनि रक्सी खाएपछि मान्छे कस्तो हुन्छ भन्नु न आहारले कस्तो गर्छ रक्सी र आहार भन्नु फेरि आहारभन्दा मुखको खाना मात्रै आहार होइन नि आँखाबाट ग्रहण गर्ने पनि आहार हो कानबाट सुन्यो जब पाँचवटा ज्ञानेन्द्रियले जे जे कुरा ग्रहण गर्छ त्यो सबै आहारमा आउँछ सबै राम्रा कुरा सुन्नु राम्रो कुरा हेर्नु राम्रो कुरा बोल्नु त्यसरी भने अब भगवतीको जुन नवदुर्गाको महात्म्यमा महाकालीले हाम्रा यिनीहरू शत्रुहरूको नाश गर्नुहुन्छ महालक्ष्मीले बाहिरको भौतिक सम्पन्नता पनि दिनुहुन्छ भित्रको आध्यात्मिक सम्पन्नता पनि दिनुहुन्छ उहाँले अनि महासरस्वतीले चाहिँ नि हाम्रो आत्मज्ञान हामी मानव जातिहरू दानव त बन्नै हुँदैन मानवमा सके मानव कम्तीमा मानव बन्न पऱ्यो मानवबाट महामानव बन्न पऱ्यो अझ सक्नुहुन्छ भनेदेखि त अझ हामी त ब्रह्मै बन्न सक्छौँ भनेर भन्छ हाम्रो शास्त्रले र त्यसमा चाहिँ आफूले आफूलाई कसरी आध्यात्मिक बाटोमा आफूले लिएर जान सकेको छ त्यसमा निर्भर गर्छ र त्यो लैजाने बाटो चाहिँ विचार शक्ति हो विचार शक्ति कति पवित्र छ कति जोरदार छ कति सन्तुलित छ कति विवेकपूर्ण छ त्यो असाध्यै याद गर्नुपर्छ हामीले त्यति हो भने सुखानुभूति आनन्द रिल्याक्स जीवन हुन्छ कि आनन्द वृद्धावस्था जीवनको श्री पेज छ अहिले जति आनन्द सुख शान्ति मलाई कहिल्यै भएन दौडादौडमै बित्यो कति त होइन बहिनी त्यो त त्यो बेला त्यो त अहिलेको जति विवेक पनि थिएन अहिलेको जति अनुभूति पनि थिएन अहिलेको जति आध्यात्मिक साधना पनि थिएन र आएँ मैले त्यो बेला काम गरेँ अहिले मैले अघि नै भने कलेज लाइफमा पनि अथवा महिला सङ्घको सेवामा पनि मलाई साह्रै आत्मसन्तुष्टि छ त भने मैले आत्मसन्तुष्टि त छ तर अहिले जति शान्ति र आनन्दको अनुभूति मैले कहिले कहिलेकाहीँ पुग्द त्यो नकारात्मक कहाँबाट आउँछ कति जीवन पूर्वजन्मको संस्कारबाट आएको तर हटर ट्याक्कै रोक्न सक्ने सामर्थ्य चाहिँ आयो अहिले क्या आई डोन्ट वान्ट यु जहाँ पढाउन सक्ने के त्यो अभ्यासबाट हुन्छ कि कति लाउनुहुन्छ लगनशील कति हुनुहुन्छ त्यस कारण यो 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 दसैँको महात्म्य चाहिँ साह्रै ठुलो महात्म्य छ नानी यसमा हामीले भावात्मक पक्ष बढी चाहिन्छ के खालि कर्मकाण्ड मात्रै पूजा सुजा आफ्नो काममा छँदैछ